नमस्कार म परदीप भुसाल तपाईलाई स्वागत छ कान्छु फिल्म्समा आज हामीले तपाईहरुमा अत्यन्तै दुःखको खबर लिएर आएका छौ लाहुरेले पठाए यस्तो पत्र हत्या कि आत्महत्या धरान सिङ्गापुरे लाहुरेकी श्रीमती सोनी ह्याङमा लिम्बुको अन्त्येष्टि भएको छ गत सोमबार कोठामा मृत फेला परेकी उनको पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको हो धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेपछि धरान स्थित खत्री धारामा उनको शव जलाइएको छ सुरुमा केटी पक्षले मात्रै लाश जलाउने भनिए पनि मौखिक सहमतिमा केटा पक्षका पनि सहभागी बनेर लाश जलाइएको थियो खासमा सुरुमा माइती पक्षकाले मात्रै जलाउने भन्ने कुरा आएको थियो तर हामीलाई चित्त बुझेन केटा पक्षका माइला भेना जगत राणा मगरले भने रित्त नबुझाएकोले हामी नै अन्त्येष्टि गर्ने भन्ने उहाँहरूको अडान रह्यो हामीले पनि भन्यौँ केटाकेटीको विवाह दर्ता त भएकै हो हामीले पनि सँगै अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर अडान कस्यौँ त्यसपछि दुवै पक्ष एकैपटक गएर अन्त्येष्टि गर्ने भनेर मौखिक सहमति बनेर दुवै पक्ष पुगेर अन्त्येष्टि गरेका हौ उनका अनुसार लिम्बू समुदायमा शव गाड्ने प्रचलन रहे पनि अकालमै मृत्यु भएकाहरूको जलाउने चलन अनुसार सोनीको शव जलाइएको हो केटी पक्षको दाबी गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा सोनी हाङमा मृत फेला परिन् सोनीको माइती पक्षले आत्महत्या नभई सोनीको हत्या भएको दावी गरेपछि घटनाले नयाँ मोड लिएको थियो माइती पक्षले मङ्गलबार सोनी मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा किटानी जारी नै दिएका थिए त्यति बेला उनीहरूले सत्य तथ्य छानबिन नगरेसम्म पोस्टमार्टम पनि गर्न नदिने भनेका थिए किटानी जारी दिएपछि प्रहरीले जसका नाममा किटानी जारी परेको थियो ती व्यक्तिहरूलाई पक्राउ गरेपछि उनको बिहिबार पोस्टमार्टम भएको हो केटा पक्षको दाबी केटा पक्षका आफन्तले सोनीले आत्महत्या नै गरेको बताएका छन् माइती पक्षले लगाएको आरोप गलत रहेको उनीहरूको भनाइ रहेको छ उनीहरूले एकोहोरो मारिएको आरोप मात्रै आफूहरूलाई खेपिरहेको बताउँदै घटना दुःखद भएको जानकारी गराएका छन् उनीहरूले घटनाबारे अन्य कुराको पनि सत्य तथ्य छानबिन हुनुपर्ने माग गरे केटा पक्षका माइला भेना जगत राणा मगरले घटनाबारे छिटोभन्दा छिटो घटनाबारे सत्य तथ्य बाहिर आउनुपर्ने बताए त्यस सत्य तथ्य त छानबिन हुनै पर्छ उनले भने उनले घटनाबारे दुवै पक्ष बसेर कसको गल्ती कसको भएको हो कसरी भएको हो भने कसरी यो घटना घटेको हो भन्ने बारेमा निचोडमा पुग्नुपर्ने र घटनाबारे अन्य कुरा पनि खुलेकोले त्यसबारेमा प्रहरीलाई समेत सहयोग गर्नुपर्ने बताए हामी अलि बढी आवेगमा पो आयो कि खासमा घटना घट्नुमा अन्य कारण पनि हुन सक्लान् त्यतातिर पनि ध्यान दिँदै छलफल चलाउनु आजको आवश्यकता हो उनले केटाकेटीको पहिलाको अवस्था के थियो र अहिले कुन अवस्थामा आइपुगेका थिए भन्ने बारेमा पनि छानबिन हुनुपर्ने बताए उनले केटीको पहिलाको बोयफ्रेन्डले पनि फसाउने जुक्ति निकालेको हुनसक्ने आकलनमा आफूहरूले पनि गरेको बताए केटा पक्षकै जेठी दिदी माया माबोले पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताइन् र उनले किटानी जायरीमा चित्त नबुझेको बताइन् घटना हुँदा लाहुरेकी एक दिदी पाँच थरमा रहेको थाहा पाएपछि धरान आइपुगेको र अर्की दिदी घटना घटेपछि मात्रै घटनास्थल पुगेकी थिइन् र लाहुरे सिङ्गापुरमै छन् तर उनीहरूलाई पनि किटानी जायरी दिनु चाहिँ दुःखद हो एक दिदीको अहिले 2 वर्षको बच्चा समेत छ उसले दुध समेत खान नपाएको अवस्था छ यस्तो कुरामा मानवीयता त नहेरिएला तर मानवीयताका कुरा पनि हेरेको भए हुन्थ्यो उनले गुनासो पोखिन् अर्की दिदी अप्सरा मावले परिवारबाट त्यस्तो केही दबाब नदिएको र
केटा र केटी बीचमै अन्य केही भए आफूहरूलाई केही थाहा नभएको बताइन् र यस घटनाबारे प्रहरीले के भन्छ त केटी पक्षले मृत्यु शङ्कास्पद भन्दै किटानी जाहेर दिएपछि अहिले केटा पक्षका केही व्यक्ति अनुसन्धानको घेरामा समेत रहेको र पक्राउ समेत परिसकेको अवस्था छ उनी पनि अहिले अनुसन्धानकै घेरामा छन् अहिले उनीहरूमाथि जिल्ला अदालत सुनसरीबाट कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु भएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए प्रहरीले बुधबार सोनीका ससुरा 61 वर्षीय भीम माबो देवर 20 वर्षीय हेमकुमार माबो आमाजुहरू 28 वर्षीय सन्जु माबो र 25 वर्षीय विमला माबो पक्राउ गरेको थियो माइती पक्षले सोनीका श्रीमान सिङ्गापुर प्रहरीमा कार्यरत युवराज भनिने आइत माबोको समेत नाम किटानी गरेर जाहेरी दिएका छन् र पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको छ अब 3-4 दिनमा रिपोर्ट आइहाल्छ त्यसले पनि धेरै कुरा खुल्छ भनेर उनले भने हामी जति सक्दो छिटो अनुसन्धानलाई अघि बढाउँछौँ घटनापछि आयो लाहुरेको यस्तो पत्र घटना घटिसकेपछि बिहिबार बिहान सिङ्गापुरी लाहुरे आइतले पनि एउटा पत्र पठाएको केटा पक्षका माइला बेना जगतले बताए ती लाहुरेले पत्रको अन्तिममा ठोस प्रमाण जुटाउन सख्त कारवाहीको माग पनि गरेका छन् उनले पत्रमा भनेका छन् म माथि खेलबाड भयो उनको पत्र अनुसार उनले श्रीमतीसँग अन्य अनैतिक क्रियाकलाप थाहा भएपछि आत्महत्याको कारक बन्न सक्ने दावी पनि उनले गरेका छन् दर्शकवृन्दहरू तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ त आखिर यस्तो घटना किन घटियो र के का कारणले घट्यो होला त यसको भने थप अनुसन्धान भइरहेको छ यसबारे सत्य तथ्य भने अब छिट्टै नै आउँदैछ र तपाईँहरूलाई लागेको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला भन्दै र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद